म पनि छोडिदिन्छु। यो दाँत हुन्जेलसम्म खान्छु है। यो दाँत झरेपछि म पनि माछा मासु सबै खान छोडिदिन्छु। त त हात्ती जत्रो भए पनि मेरो मन अट्छस् क्या। अनि मलाई काग भनेपछि मेरो बाउ काग हुँदैन? कागको छोरो काग, बाघको छोरो बाघ हुन्छ। लोजिक चाहिँ खतरा हुन्छ। तपाईँको बुहारीको नाम के? मेरो बुहारीको नाम हरिबहादुरको बुहारी। Do you have any problem? हरिबहादुर नो इंग्लिश लेकिन सब में हरिबहादुर थोड़ा थोड़ा हिंदी आता है। तेरो घर छ? घर छ नि। बेच। किन बेच्ने घर? तँलाई घर के काम? त 12 महिना यहीँ बस्ने हो। चुनावसम्म त हो नि। न त्यसपछि काठमाडौँतिर मन्त्री निवासतिर गएर बस्यो कि के थाहा? भन्थ्यौ सुन्नुहोस् है सबैजनाले, मलाई यो ससुराबाले अघि चाहिँ रक्सी खान्छौ भनेर चाहिँ मलाई बिगार्ने मान्छे नै यही हो। ज्वाइँ बिगार्ने ससुर हो। अब त्यो भालुहरूलाई किन चिडियाघर जानु पर्यो? आफ्नै घरको ऐना हेरे भइहाल्छ नि। ल गाइस, आज नयाँ रिएक्सन भिडियो है। यो भिडियो हेर्न चाहिँ म एक्साइटेड छु पुरै है। किन भन्दाखेरि चाहिँ यो चाहिँ मेरो फेभरेट क्यारेक्टर हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको थग लाइफ जाँदैछ। अनि यो ओरिजिनल भिडियो चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु है। हाम्रो पर्वत बस्नेतकै हो ब्रोले दामी भिडियो हालेर मेरो भिडियो नै चलिरहेछ भनौँ। ल ठिक छ, ढिला नगरिकन स्टार्ट गरौँ है त। ल लेट्स गो। अब कुन धान रोप्ने त खेतमा? गन्दन गुन्दुङ पेटमा। अरूलाई नदेऊ, भाग पुग्दैन। तिमी एक्लै खाऊ। त्यसो गरे पनि कसो होला? ल मलाई यो मासु सासु खान छोडिसकेँ मैले। उताले छोड्नु पर्छ। म पनि छोडिदिन्छु। यो दाँत हुन्जेलसम्म खान्छु है। यो दाँत झरेपछि म पनि माछा मासु सबै खान छोडिदिन्छु। हेर्नुहोस् भाउजू, हिजो एक ठाउँमा भोज खान गएको क्या। सपरिवार गएको थियो भाइ। भाङ हालेर खान्दैछ। हामी त दिउँसोदेखि नै बुस्कुट लाएर सुतेछौँ, घुर लाएर। अहिलेसम्म पनि मनले निन्द्रै लाएर त कि धेरै पिर नर न। अब तिमीले कहाँ लर राख्छौ हामीलाई भन त? म त तँलाई मनमा राखिहाल्छु नि। त मेरो मनमा अटाइहाल्छस् नि। सधैँ मनमा बसिरहनु नि। त्यसो गरेर कसो होला? राख खुबै म। कस्तै रोमान्टिक छ है सञ्चय हरिबहादुर। पहिला पो पातले थिए र तिम्रो मनमा अर्थी। अब त मोटी भइसक्यो, अटे पो राख्छौ। त त हात्ती जत्रो भए पनि मेरो मन अट्छस् क्या। सङ्गीतमा त्यसरी मन परि नगरौँ क्या। सरस्वती माता रिसाउनुहुन्छ। के बजाएको यो? हार्मोनियम बजाएको गुरुजी, हार्मोनियमै बजाएको। दूरबिन बजाएको छैन मैले, हार्मोनियमै बजाएको। यो कुन राग नि? कुन राग? कुन राग यो? यो हाँडी खोप्टे राग यो। हेर्नुहोस् बुवा, हामी त काग रे। ल हामी त कागको सन्तान रे। कहाँ तपाईँहरू सबैलाई काग भन्नु मैले? के? अनि मलाई काग भनेपछि मेरो बाउ काग हुँदैन? कागको छोरो काग, बाघको छोरो बाघ हुन्छ। लोजिक चाहिँ खतरा हुन्छ। चिजबल त छैन, ललिपप छ। चिजबल भने नअघि यो पनि मिठो हुन्छ। कस्तो खोले नभएको ललिपप चिक्यायो त्यसले? कहाँ राखिरहेको थियो? कसै अङ्कल, बच्चालाई छोड्ने हो भनेदेखि त म पनि त बच्चै हो नि। बालक 60 वर्ष पुगेको, दारी सबै फुलेको बालक। तपाईँको बुहारीको नाम के? मेरो बुहारीको नाम हरिबहादुरको बुहारी। हेलो हरिबहादुर, आई एम जीसस क्राइस्ट। प्रभु खत्म। डू यू हैव एनी प्रॉब्लम? हरिबहादुर नो इंग्लिश लेकिन सब में हरिबहादुर थोड़ा थोड़ा हिंदी आता है। अनि सानोमा बाबाले पढ्न हरिबहादुर पढ भन्थे। गुच्चा खेलेर बिताइयो। काका कार्ड के को सरातीको कार्ड?
कस्तो होटलमा लिएर थुपा गरेर राख्थे ए होटलको नाम चाहिँ उज्यालो होटलले भित्ता हेरे पनि पहिलो छ यो होटलको नाम त चण्डिस होटल भनेर राखेको हुन्छ होइन भने आफै घर छोडेर गए हुन्छ म त अब ससुरा पनि भन्दिनँ ए त्यसो भए के भन्छौ त मलाई दियोर भन्छौ के भाइ भन्छौ तर म छुट्छु म त भयङ्कर पावर भएको मान्छे हो ए विद्युत प्राधिकरण भन्दा मसँग धेरै पावर छ तेरो घर छ घर छ नि बेच के किन बेच्ने घर तँलाई घर के काम त 12 महिना यहीँ बस्ने हो गुड मर्निङ स्टुडेन्ट तिमीहरूलाई गुड मर्निङलाई इङ्ग्लिसबाट के भन्छ थाहा छ गुड मर्निङलाई इङ्ग्लिसबाट पनि गुड मर्निङ भन्छ अहिले एनपीएल चलिरहेको छ योबाट तपाईहरुले लाइभ गेम हेर्न सक्नुहुनेछ र साथसाथ थपी दिन्छु कमेन्ट सेक्सनमा पिन गरिएको छ डु चेक इट आउट गाइस आइ त घर दिन्छु ए अरेजी ए अरेजी ए गए जा जति फगा उति बाउन्डेर हिँड्छ त माथि गएर बसिस् भनेदेखि म पनि मेरो ससुरालीमा गएर बसिदिन्छु साले भन्छ हेर्दाखेरि यस्तो फुचे मेरै सालो जस्तो कुखुराको मासु र भात खाएको चाहिँ घट्टीमा पनि 300 रुपियाँ दिनुस् त्यहाँभन्दा बढी मेरो मुख हेरेर जति दिन मन लाग्छ दिनुस् तपाईँ अनुहार हेर्नु त एक पैसा तिर्नु मलाई खत्तम यस्तो जफा अनुहार हुनेले पनि आफ्नो अनुहारको कस्तो धाग लाउनु पर्यो हेर रे बहादुर तँलाई चाहिँ एकचोटिलाई चाहिँ मैले छोडिदिन्छु फेरि पनि यस्तो काम गरिस् भने चाहिँ तेरो फेरि 4 पाटे मोडेर गाउँबाटै निकालिदिन्छु नि तँलाई फेरि मैले यसलाई त्यतिखेर सुँगुरको पाठा पनि झुन्डाएर पठाइदिनु पर्छ मलाई 4 पाटे मोडेर सुँगुरको पाठा झुन्डाइदियो भनेदेखि त म त हजामका गएर सबै 4 पाटे मोडेको कपाल मिलाउँछु अनि सुँगुरको पाठा त मजाले तेल हालेर भुटेर खाइदिन्छु म त मलाई धेरै झोक नचल है फेरि मेरो रिसो पलाउन फेरि ओहो तैँले मलाई सक्छिस् हेर मैले राजमार्गमा 200-300 वटा बस 200-300 वटा ट्रक अनि हजारौँ मान्छेले चाहिँ रोक्नु सक्ने मान्छे म तपाईहरु जानुस् आफ्नो व्यवस्था आफै गर्नुस् सधैँ त तपाईँले हरिबहादुर बस्दैन बाबु भनेर भन्नुभयो भने पनि यो हरा बस्दैन यो चुनावसम्म त भने न त्यसपछि काठमाडौँतिर मन्त्री निवासतिर गएर बस्यो कि के कसो खाने मलाई अब यो त गाई भैँसीले खाने कुरो जस्तो छ मैले पकाएको हो त म लाउरी नानले पकाउनु भएको जसले पकायो के मतलब मिठो टक्क परेको बनाउनु पर्छ लाउरीले पकाओस् कि चाउरीले पकाओस् यसलाई लाउरीले चाहिँ दर्दो तलाउँछ होइन नत्र त डनै हो नि यो त पक्का हिँड्छ यसलाई चाहिँ तल ल्याउनु पर्छ यसलाई अब खोइ त अब झाल ढोका खुलेको छैन खुल्या भए त आफै जानुहुन्थ्यो कसरी जाने अब झ्याल चढेर भए पनि यसलाई त म तल नलेखन छोड्दैन हौ अहिले स्याल चढेर जाने होइन हौ झ्याल चढेर एउटा राष्ट्रिय गीत सिकाइदिन्छ यो कुन चाहिँ म सिकाइदिन्छु पहिला त्यसले रगत मागे मलाई बलिन्छ तपाईँहरूलाई चाहिँ थाहा छैन भनेदेखि होइन हरिवंश र मदन कृष्ण दुवैजना खतरा सिङ्गर हो है यसको यिनीहरूको गीत चाहिँ युट्युबमा छ उहाँहरूको भनौँ न उहाँहरूको गीत चाहिँ युट्युबमा छ है टन्नै सुन्दा हुन्छ है ल गाउनुहोस् त्यसले रगत मागे कुखुरा बलि चढाउनु रुदिनन् मेरी आमा ऊ गणेश प्रसादकी छोरी
यहाँबाट त मलाई अरबमा पानी जहाजभित्र अफिसियल काम गर्ने भनेर लिएर गएको थिएँ मलाई है। त्यहाँ गएपछि त मलाई त तँलाई पानी जहाजमा काम गरेको कति वर्षको अनुभव छ भनेर भन्यो। अनि मैले त अब हाम्रो देशमा त पानी जहाजै छैन, हवाई जहाज त म 2वटा छ। अब पानी जहाज छैन, पानी घट्टामा चाहिँ 2-3 पल्ट मकै पिन्न गएको थिएँ भनेर भने। थोत्रो रेडियोको स्विच बिग्रिरहेको छ, ठटाउनु न एकचोटि, ठटाउनु बन्द भइहाल्छ नि आफै। ठटाएर बन्द गर्ने थोत्रो रेडियोलाई। लगा सानो सरले गा यो हर्षको आँसु मात्र हो जस्तो लाग्दैन नि। हो हर्षकै आँसु हो। नभए चाहिँ यसो गरौँ, त्यो मदन बहादुरको अलिकति यति आँसु झिकेर काठमाडौँको अस्पतालमा लगेर यो हर्षको आँसु हो कि दुःखको आँसु हो भने जताउँ। सामान छ नि, यो सामान यसो कानमा डोन्ट मेस विथ हरिबहादुर है। लगाएपछि है यसो गरेर लगाएपछि कान नसुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ। ल तिमी पनि यो अब चाहिँ कानमा लगाउने गर है, त्यसो गरेर कसो होला। ल ल यो सामान फ्यालेको हो, तिमीले यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याएँ। नमस्ते गर। नमस्ते गरेन, उसको हात दुख्छ अरे क्या, यति हात माथि लग्यो कि यहाँ दुख्छ अरे। यो बच्चा बेलामा चोटामा लड्यो कि रे। जे कुरोको नि एक्सप्लेनेसन छ है यसमा। हो भनिदिउँ। ए सुन्नुहोस् है सबैजनाले, मलाई यो ससुराबाले अघि चाहिँ रक्सी खान्छौ भनेर चाहिँ मलाई बिगार्ने मान्छे नै यही हो, ज्वाइँ बिगार्ने ससुरो। कहाँ मैले भने अघि चाहिँ मलाई यसो गरे होइन तपाईँले? त्यो त मेरो घाँटी दुखेर पो त्यसो गरे। घाँटी दुख्यो होइन, रक्सी खानु मन लाग्यो, यो घाँटीभित्र निन्ने हुन्छ नि, यो रुद्र घन्टी दुख्यो। पैसा कमाउनुहोस् क्या ज्वाइँ साहब, पैसा कमाउनु। छ्या तपाईँ त साह्रै कङ्गाल हुनुभयो भने। मलाई त ज्वाइँ साहब भन्दा पनि लाज लागिसक्यो। पैसा कमाउँछु भने हो, पैसा कमाउने सजिलो मान्छेले कसले मजाले पैसा कमाउँछ भन्दैन क्या। खुसी एक्लै कमाउँछ। हामीले सिकाउँदैन कस्ता मान्छेले मिलाऊ भन्दाखेरि मैले त अहिले भइहाल्यो मदन बहादुरसँग लगाइदिन्छु भनेर आएको, अहिले बुवाका 1 लात कसेर हान्दिन। अनि मेरो निप्चीलाई 1 लात कसेर अहिले बुवाका 1 लात कसेर हान्दिन। यो घर हामीले छोडेर गएको बेलामा यो घरमा भाँडा थियो, कुँडा थियो कि थिएन? बोर्नी थियो, ओछ्याउने थियो कि थिएन? भैँसी थियो, गाई थियो कि थिएन? थियो भने अनि कुखुरा थियो, कुखुरी थियो कि थिएन? चल्लाहरू पनि थियो। त्यो सामान ल्यायो नि त। कुन सामान? खत्तम। यो चाहिँ लेजेन्डरी हो यसको। कुन सामान भन्ने होला। बाई बाई। कुन सामान ल्यायो भने कुन सामान कुन भनेर भन्छ। झापडका झापड दियो क्या हो तिमीलाई? के हो यो? हेर मलाई झापड दिने कुरा नगर, बरु तारेको पापड दियो भने खाइदिन्छु। मलाई त मिठ लाग्छ एकदम। त्यसका तपाईँ चाहिँ ठ्याक्कै फर्सी जस्तो पो देखिन्छ त। मेरो श्रीमतीले मलाई कति राम्रो फिल्मको हिरो भन्छ। फर्सी होइन तपाईँ फर्सी जस्तो होइन है, फर्सी तपाईँ जस्तो छ भने। कहाँ गयो यार बिर्को। One eternity later. होइन अनि यो सारा विद्यार्थीलाई एकै ठाउँमा राखेर यसरी पढाउँदा ती केटाकेटीहरूको दिमाग भाउन्न भए भत्र गोल हुँदैन भने? हुँदैन, झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ। एक क्लासको विद्यार्थीले त्यो 4 क्लासले पढेको सुन्दा एक क्लासको विद्यार्थीले 4 क्लासको पाठ अहिले नै आइसकेको छ।
होइन अनि 2 क्लासको बच्चाले 3 क्लासको विद्यार्थीले पढेको सुन्दा 2 क्लासको विद्यार्थीले 3 क्लासको पाठ अहिले नै आइसक्यो होइन अनि 1 क्लास र 2 क्लासको बच्चाले पढेको सुन्दा अनि 3 क्लास र 4 क्लासले पहिले आफूले पढेको छ नि बिर्सिन पाउँदैन फेरि छर्लङ्ग आउँछ सुन्दा माने कस्तो आइडिया यो आइडिया पक्कै तपाईको हुनुपर्छ यो मेरो आइडिया होइन यो अटोमेटिक आइडिया त्यसैले अब चिडियाखाना पनि आउँछु अनि बाघ भालु पनि हेर्छु अनि भालु हेरिसकेपछि अनि तिमीलाई आएर भेटौँला अब त्यो भालु हेर्नलाई किन चिडियाघर जानु पर्यो आफ्नै घरको ऐना हेरे भइहाल्छ नि Gentlemen and ladies, I'm going to sing one beautiful song, okay? Music! आँखा छोपी नरो भने भन्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ आँखा छोपी नरो भने भन्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ यो सिङ्गिङ कम्पिटिसनमा फर्स्ट हुन्छ क्यारे यो फुल भिडियो हेरेन भने चाहिँ हेर्नलाई यसको म्युजिक ल मजा आयो यार ल तपाईँहरूलाई कस्तो लाग्यो है यो भिडियो रियाक्सन हेर्न त मजा आयो ल थ्याङ्क यू फर वाचिङ अब यहाँसम्म हेरिसक्नु भएको छ भने एउटा लाइक र एक सब्सक्राइब पनि हान्दैन होला ल है त सी यु इन द नेक्स्ट वान